भारतमा राजा थिएन, राजाहरू ब्रिटिस थिए, ब्रिटिस देशमै छैनन्। तर नेपाल त्यो देश होइन, नेपालमा त पूर्व राजाहरू छन् नि त। आफैमा वेस्टमिन्स्टर प्रणाली होइन भारत, किनभने उसले सिकेको हो ब्रिटिसबाट। तर उसले एउटा कुरा फेल के गरे भन्दा राष्ट्रपतिमा राजनीतिक व्यक्ति राख्नुपर्ने संविधान बनाइदियो। भारत चुकेको, नेपालले सारेको। देख्दा आलङ्कारिक बनाएको छ राष्ट्रपतिलाई, तर भित्री जिस्ट चाहिँ कार्यकारी बनाएको छ। राजा ज्ञानेन्द्रकै कुरा गरौँ, 1961 2061-62 को कुरा होला यो। फेरि सक्षम लागेर एकपटक हटाइसकेको देउबालाई सक्षम लागेर राजा ज्ञानेन्द्रले दोस्रो पटक के गर्नुभयो? प्रधानमन्त्री नियुक्त गर्नुभयो कि भएन? राष्ट्रपतिलाई सक्षम लाग्यो भने राष्ट्रपतिले देउबालाई नियुक्त गर्न पर्थ्यो कि पर्थेन? पर्थ्यो। यो दुईटामा फरक चाहिँ के छ? यो नेपालको हो, यो कहिलेकाहीँ अङ्ग्रेजी र अङ्ग्रेजी वर्ड मिलाउनु पर्छ। हो, यो कन्स्टिट्युसन अफ इन्डिया हो। हाउस अफ द पिपुल अनलेस सुनर डिजल्भ भन्ने जुन शब्द, स्याल कन्टिन्यू फर 5 इयर्स भन्ने शब्द हुबहु सारेको छ। यो 5 को धाराले अबको देशमा आन्दोलन गर्छ। घर स्याङ्जा भनेको काठमाडौँको कुरै छोड्नुहोस् सर, अमेरिकामा सम्म कोठा पाउन गाह्रो भयो मलाई। काठमाडौँमा जातीय द्वन्द्व गराउने बिउ रोपिएको छ यो देशमा। भोलि जातीय द्वन्द्व हुनसक्छ काठमाडौँमा, नेवार र दलित बीच फाइट हुनसक्छ। र अबको बाटो मैले प्रष्ट भन्दै कि कार्यकारी राष्ट्रपति व्यवस्थालाई जनताले समर्थन गर्नुपर्छ, होइन भने राजा ल्याएर संसदीय व्यवस्थालाई ट्र्याकमा ल्याउनुपर्छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि पब्लिक इनोभेटर दिपेन्द्र कडेलजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो समय विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी सर्वोच्च अदालतले 20 जना मन्त्रीहरूलाई पदमुक्त गरेसँगै एक किसिमले राजनीति जुन किसिमले अगाडि बढिरहेको छ, यो बिचमा विपक्षी गठबन्धनले पनि आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसकेको अवस्था छ। आजबाट चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम अगाडि बढाइरहेको अवस्थामा अधिवक्ताहरूबीच जुन मत बाँझिएको अवस्था छ, यतिखेर प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबालाई नियुक्ति गर्नुपर्छ बहुमत सांसदको हिसाबले भनेर त्यो किसिमको अभिव्यक्तिहरू पनि यतिखेर सार्वजनिक भइरहेको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्छ, यो संवैधानिक एक किसिमको जटिलता देखिएको छ। अब यो बिचमा चाहिँ राजनीति कसरी अगाडि बढ्छ कुराकानी गर्नेछौँ। स्वागत छ सर। धन्यवाद छ पत्रकार महोदय। कसरी हेरिरहनु भएको छ जुन पछिल्लो विकसित घटनाक्रमलाई यहाँले? जुन प्याराडाइम शिफ्ट हुन्छ नेपालमा, पोलिटिकल प्याराडाइम भनेर पब्लिक इनोभेसनमा लागिसकेपछि यति छोटो समयमा यो प्याराडाइम शिफ्ट हुन्छ मैले सोचेको चाहिँ थिएन। त्यति छिटो देशको प्याराडाइम शिफ्ट हुने दिशामा देखिन्छ। अर्थात् जो कोहीको नाम हजुरले लिए पनि प्रष्ट कुरा आजको दिनमा के कुरा देखियो भन्दा पात्र जो कोही भए पनि, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भए पनि, राष्ट्रपति विद्यादेवी भण्डारी भए पनि, शेरबहादुर देउबाजी भए पनि, पुष्पकमल दाहालजी भए पनि, रामवरण यादवजी भए पनि, रुकमागत कटवालजी भए पनि, यो संविधानले निकास दिएन। यो संविधान अब पूर्णतः फेल भइसक्यो, कम्प्लिटली म भन्दैछु। र यसको दोष पाउने मान्छे को हो? बारम्बार संविधानको विश्लेषण गर्ने, संविधानको किताब लिएर संविधानको विद बन्दै हिँड्ने मान्छेहरू दोषी हुन्। कुरा भन्नु भने कि दलहरू दोषी हैनन्? विवाद झिक्ने, आपसमा आरोप प्रत्यारोप गर्ने, आन्तरिक किचलो गर्ने, झगडा निकाल्ने, यी दलहरू दोषी? म भन्दैछु दलहरू पहिलो नम्बरमा दोषी हो। तर अझै पनि त्यही संविधान, बिग्रेको संविधान बचाउँदै हिँड्ने, जनतालाई भ्रम छर्ने, नलेखेको बुदा छ भन्ने, आफ्नो अनुसार व्याख्या गर्ने कुरा भन्नु भने उहाँहरूले संविधानको व्याख्या गर्न बन्द गर्ने दिन आज आएको छ यो देशमा। इट्स एनफ। अब आफ्नो तर्क राख्नु पाउनुहुन्न। तर्क राख्ने र साइड च्याप्नेमा फरक पर्छ। कुरा भन्नु भने तर्क राख्नेले त्यो तर्क किन नराखेको म अहिले भन्दैछु तपाईलाई। हिजो एउटा ट्विट गरेको थिएँ भर्खर एउटा भिडियोमा, नेपालले अंगीकार गरेको व्यवस्था 62-63 को आन्दोलन म थिएन भन्ने कुरा धेरैलाई थाहा छ, छैन भने सुरु गरौँ। म थिएन त्यो आन्दोलनमा। आन्दोलनले संसद पुनर्स्थापना गराउन खोजेको थियो। भनेको
46 सालको बनाउन खोजेको थियो हैन। तर गणतन्त्र ल्याइयो। संसदीय व्यवस्थाको राजतन्त्र हो नेपाल, राजा सहितको हो। गणतन्त्र ल्याइयो। गणतन्त्र ल्याउने किन नै थाहा थिएन यिनीहरूलाई। के को लागि गणतन्त्र? गणतन्त्र भनेको के हो? टाउको मात्र फेर्ने हो कि व्यवस्था फेर्ने हो? मान्छे मात्र फरक हुने हो कि पावर शेयरिङमा फरक हुन्छ? गणतन्त्रले गभर्नेन्स सिस्टमलाई राम्रो बनाउँछ, करप्सनलाई कम गराउँछ, पब्लिकबाट गणतन्त्र के को लागि भनेर त भनेनन् नेताहरूले। ६२ आन्दोलन पश्चातै प्रत्येक चुनावमा हो, प्रत्येक कार्यक्रममा त जनतालाई एक किसिमको सपना देखाएका हैनन् राजनीतिक दलहरूले। भन्दैछु म उहाँहरूले त्यो काम गरिसकेपछि आजको दिनसम्म, म ६४ मा त बोलिनँ होइन, आजको दिनसम्म 1 वर्ष अगाडिसम्म उहाँहरूले गरेको कुरा राम्रै होला अथवा 2015-16 सम्म राम्रै होला भनेर त बसेको हो। बिस्तारै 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 यसको गुदी बाहिर छताछुल्ल भयो र आज प्रमाणित भयो। अब सिद्धियो। अब यो संविधानको व्याख्या गर्ने अधिकार सबैलाई होला, तर लाजै पचाएर बोल्न लाज मान्दैनन् भने कालोकोट मिडियामा गए हुन्छ। कुरा बन्धु म तपाईलाई 1 नम्बर कुरा गर्छु म। 1 नम्बर पहिला संसदीय प्रणाली, वेस्टमिन्स्टर प्रणालीलाई वेस्टमिनिस्टर भन्दै हिँडेका छन्। म प्रत्येक विश्लेषकको भिडियो काट्दैछु। कतिजनाले वेस्टमिनिस्टर भनेका छन्, शब्द उच्चारण बिग्रेको छ। यो वेस्टमिनिस्टर पनि भनेका छन्। मिनिस्टर यो वेस्टमिन्स्टर हो। वेस्टमिन्स्टर भन्ने सिटी हो। मैले भनिदिइसकेको छु। विश्लेषकहरू धेरै छन्। ठीक छ। मैले भनिदिइसकेको छु। किताबको नामै गलत बोले। किताबको नामै गलत भयो त्यहाँ। प्र्याक्टिस यो व्यवस्था भारतमा सुरु भएको ब्रिटिसले सुरु गराएको व्यवस्था हो। कुरा भन्नु भने जहाँ ब्रिटिस राजाहरू थिए, ब्रिटिसहरू थिए र नेपालमा ब्रिटिसले कब्जा गर्न सकेन, नेपालमा राजाले कब्जा गर्यो। कुरा भन्नु भने पछि त्यो राजाको पावरलाई, ब्रिटिसले लिएको पावरलाई इन्डियन गभर्नमेन्टले तान्यो, तर उसले कुन व्यवस्थामा जाने भन्ने कुरा उनीहरूलाई थाहा भएन, किनभने उनीहरूलाई टाउकोसँग रिस उठिरहेको थियो, व्यवस्थासँग होइन। संसदीय व्यवस्थासँग रिस उठेको मान्छे आज संसदीय व्यवस्थामा किन कार्यकारी भन्दै हतियार उठाएका मान्छेहरू, उहाँलाई टाउकोसँग रिस उठेको थियो। टाउको फाले सबै सिद्धि राम्रो हुन्छ भन्ने अनुभव गरेका थिए। त्यसकारण भारतको संविधान त्यही छ, जसले गर्दा भारत आज यही छ। सबैभन्दा बढी गरिब छ भने भारतमा छ। किन? सबैभन्दा बढी विश्वमा गरिब छन् भने भारतमा छन्। अर्थतन्त्र र गरिब फरक हो, इन्कम र प्रफिट फरक हो। मेरो अफिसमा इन्कम 35 लाख रुपियाँ हुन्छ महिनाको, 35 लाख रुपियाँ, तर त्यो प्रफिट हो र म लसमा छु। अर्थतन्त्र प्रफिट होइन नि, पर क्यापिटा इन्कम प्रफिट हो। कुरा भन्नु भने पर क्यापिटा इन्कम भारतको कति छ मलाई भनिदिनुहोस्। पर क्यापिटा इन्कम भारतको कति छ मलाई भनिदिनुहोस्। नेपालको कति छ मलाई भनिदिनुहोस्। अरू देशको कति छ? त्यसकारण यो गलत विश्लेषण नगरौँ। अर्थतन्त्रमा ठुलो भन्ने बित्तिकै त्यो प्रफिट भएन, तपाईँले खान त पाएन नि, चलायमान भयो। बङ्गलादेशले उसिनिरहेको चलायमान भयो। त्यो भनेको मैले 1 लाख निकालेँ भने त्यो 1 लाखले हजुरले लानुहुन्छ, हजुरले लगेर छड किन्नुहुन्छ, छड किन्नेले फेरि घरमा गएर खाना किन्छ, उसले अर्को घर बनाउँछ, घर बनाउनेले ज्यामी राख्छ, ज्यामीलाई पैसा दिन्छ, पैसा लिएर जानेले मासु किन्छ, मासु किनेपछि त्यो मासुको पसल चल्छ। यो अर्थतन्त्र। यसलाई भन्छ मनी मल्टिप्लायर। त्यो भने के हो भने मैले 100 रुपियाँ मसँग छ भने 500 को इफेक्ट पर्छ भन्छ, टाइम्स 5 जान्छ त्यो मनी मल्टिप्लायर। किन मैले त 100 तपाईँलाई दिएँ नि, त्यो तपाईँले कहाँ दिनुहुन्छ? अर्कोलाई दिनुहुन्छ नि। उसले के गर्छ? अर्कोलाई गर्छ नि त। टाइम्स 5 सम्म जान्छ। 1 लाखले 5 लाखको एट्याक हान्छ। यो मनी मल्टिप्लायर हो। म भन्दैछु तपाईँलाई, त्यसकारण भारतको धेरै गुणगान गराउन जरुरी छैन भन्ने कुरा मैले राखेको हो। वान अफ द फेलर कन्ट्रिज इन द वर्ल्ड भारत। त्यति धेरै मान्छेहरू छन्, तर पनि त्यति सक्षम मान्छेहरू छन्। विश्वका टप कम्पनीमा इन्डियनहरू छन्, तर पनि न उसले आफ्ना मान्छेलाई बाहिर जान रोक्न सक्यो, न उसले देशलाई बनाउन सक्यो। सरकार मात्रै बन्न सक्यो।
त्यसकारण भारतको तर छिमेकी देशमा भारतको प्रभुत्व त कायम राखेको भारतको अहिले पछिल्लो समय नेपालकै हेर्ने हो त्यो पोलिटिकल कुरा हो। पछिल्लो समय भारतीयहरूको अभिव्यक्ति त सामाजिक सञ्जालदेखि लिएर विभिन्न लेख मार्फत मिडिया मार्फत त छताछुल्लो छन् नि। मैले भन्न खोजेको कुरा हजुरलाई अर्थतन्त्रको कुरा गराएको। राजनीतिक रूपमा त नरेन्द्र मोदी विश्वकै टप होला, सबभन्दा ठुलो डेमोक्रेसी भारतको हो होइन, सम्मान छ त्यसको कुरामा। तर आर्थिक रूपमा भारत कम्पेयर गर्नुपर्ने देश चाहिँ होइन, यो कुरा नेपालीले बुझ्नु पर्यो। त्यो देशले बनाएको संविधान, त्यसलाई वेस्टमिन्स्टर प्रणाली भन्छ, तर उसले त्यहाँ चुक्यो। त्यो किन चुक्यो भन्दा उसँग राजा थिएन। राजा भनेका ब्रिटिसहरू थिए, ब्रिटिस निकाल्दा राजा नै थिएन त्यो देशमा। बुझ्नुहोस् है अलिकति। भारत चुकेको किन, नेपाल कहाँ पुगेछ म भन्छु फेरि। ब्रिटिसहरू राजा थिए, ब्रिटिस हटाउँदा त्यो ब्रिटिस त्यो देशमा थिएन। त्यो संस्था त एउटा राजनीति गर्ने जान पर्यो। त्यो भएर राजनीतिक पार्टीको मान्छे प्रेसिडेन्ट हुने भयो त्यहाँ। तर नेपाल त्यो देश थिएन। राजाको सत्ताच्युत गर्न सकिन्थ्यो, तर राजा त थियो नि त नेपालमा, थिएन र। त्यसकारण त्यो ठाउँमा राजा राख्नुपर्छ भन्ने कुरा ब्रिटिसले गरे, किनभने त्यो ब्रिटिसहरू ब्याक भएपछि राजा राखे त्यहाँ। तर भारतले त्यो काम गरेको हुँदा भारतको सिको गर्दा नेपाल फस्यो। भारतमा राजा थिएन, राजाहरू ब्रिटिस थिए, ब्रिटिस देशमै छैनन्। तर नेपाल त्यो देश होइन, नेपालमा त पूर्व राजाहरू छन् नि त। यहाँनिरको विश्लेषण कसरी हान्छ मान्छेले त्यो मैले बुझ्न सकेको छैन। यहाँनिर भारत चुक्यो। अब आयो ६२-६३ को आन्दोलन। पहिलाको नजाउँ, ६२-६३ को आन्दोलनको एउटा मात्रै मकसद थियो, ज्ञानेन्द्र शाहले लिएको अधिकारलाई ब्याक गराएर पुनर्स्थापना गर्ने संसदलाई। अहिले अदालतको फाइट जस्तै थियो। हिजो संसद पुनर्स्थापना गरेको आन्दोलनले राजतन्त्र फाल्यो भने अब संसद पुनर्स्थापनाको आन्दोलन आजबाट सुरु भएको छ, यसले गणतन्त्र फाल्छ भन्न मिल्छ कि मिल्दैन? त्यो एक्सपेक्टेसन राख्न सकिन्छ कि सकिँदैन? त्यो विश्लेषण गर्न सकिन्छ कि सकिँदैन? अहिले जो आन्दोलन गर्नेहरू त संघीय गणतन्त्र धरापमा परिरहेको छ, यसलाई जोगाउन पर्छ, प्रतिफलन हुन लागिरहेको छ, भाषा प्रयोग गरिरहेका छन्। त्यो एउटा फ्याक्टर आयो। आन्दोलन एउटाको लागि तर निचोड अर्कोको लागि। राजा हट्यो, राजा हटेका देशहरू छन् यो विश्वमा, हटाएका देशहरू पनि छन्, कतिपय फर्किएका देशहरू पनि। तर राजा हटाएपछि राष्ट्रपति बनेका देशहरू छैनन्। मैले भन्न खोजेको कुरा यो कुरा बुझ्नुभयो तपाईँले कि अलि बुझ्नु भएन? विश्वमा नै छैन यो। मलाई देशको नाम दुईटा भन्दै हुन्छ कालो कोटले, दुईटा गेम फिनिस। राजा हटाएर प्रेसिडेन्ट बनेका देशहरू दुईटाको नाम दिए हुन्छ मलाई। राजा हटाऊ, कार्यकारी राष्ट्रपति राख, त्यसलाई गणतन्त्र भन्छ। यो संविधान गणतन्त्रको संविधान होइन। हिजो मैले एउटा विश्लेषण गरेँ, यो भारततन्त्र हो, यो वेस्टमिन्स्टर प्रणाली होइन। वेस्टमिन्स्टर प्रणाली भनेको बेलायतको प्रणाली हो। त्यो प्रणालीमा राजा हुन्छ, त्यहाँबाट डेभलप भएको प्रणाली हो। त्यो अस्ट्रेलियामा छ, त्यो क्यानाडामा छ, त्यो न्युजिल्यान्डमा छ। कुरा बुझ्नु भने त्यो प्रणाली हो। तर नेपालको यो संविधान भारतको प्रणाली हो, जो भारत आफैमा वेस्टमिन्स्टर होइन, आफैमा वेस्टमिन्स्टर प्रणाली होइन भारत। किनभने उसले सिकेको हो ब्रिटिसबाट। तर उसले एउटा कुरा फेल के गर्यो भन्दा राष्ट्रपतिमा राजनीतिक व्यक्ति राख्न पर्ने संविधान बनाइदियो। उसलाई थाहा भएन। थाहा भएको भए आज भारत कहाँ पुग्थ्यो? भारत चुकेको, नेपालले सारेको। त्यसकारण म एक नम्बरमा म आइरहेछु, मेन समरीमा आइरहेछु। नेपालले भारतको संविधान सारेको म भन्दैछु त। राजा हटाएपछि दुईटा कुरा हुँदो रहेछ होइन। संसदीय व्यवस्था भनेको वेस्टमिन्स्टर प्रणाली भनेको कस्तो बन्दियो भने सुरुमा राजा हटाइदिए उनीहरूले, हटाए कि हटाएन? तपाईँले त्यही उदाहरण गर्दै हुनुहुन्छ नि। हटाइदिए, राजा हटाएर राष्ट्रपति राखे, अथवा भारतले भने जस्तो बनाए। किनभने पहिला भारतबाट ब्रिटिसहरू आउट भएको हो नि, पछि त्यो सिस्टमले काम गरेन, राजा चाहिन्छ भनेर ब्याक गरे हो कि होइन? हो कि होइन? यही कुरा हो मैले भनेको। वेस्टमिन्स्टर प्रणालीमा
राजा नभएको देश दुईटाको नाम कसैले मलाई दिन्छ भने कालो कोटले दिए पनि हुन्छ, संविधानको ज्ञाताले दिए पनि हुन्छ, मलाई त्यो दिन सक्दैन। त्यसकारण नेपालको संविधान जुन बनेको छ, न यो गणतन्त्र हो, न यो संसदीय व्यवस्था हो, न यो राजा सहितको संसदीय व्यवस्था हो, यो भारतको संसदीय व्यवस्था हो। अब भारतले भनेको यहाँ लेख्यो कि लेखेन भन्ने कुरा, पावर सेयरिङको कुरामा यो संविधान बेलायतको होइन, यति कुरा बुझ्यो। कुरा बुझ्नु भने त्यसकारण जुन संविधान हामीसँग बस्यो, यो संविधान फेल भएर राजा ल्याएको इतिहास ब्रिटिसमा छ, ब्रिटेनमा छ। त्यो कुरा नेपालीले गर्ने एउटा मात्रै अप्सन बाँकी छ यो देशमा, एउटा मात्रै एउटा। अर्को अप्सन बाँकी छन्, अर्को दुईटा। मैले बारम्बार भनेको छु, मैले न म राजावादी हो न म गणतन्त्रवादी हो। यदि हो भने म राजावादी पनि हो, म गणतन्त्रवादी पनि हो। भनेको के हो भने गणतन्त्र हो भने कार्यकारी राष्ट्रपति चाहिन्छ मलाई, राजा हटाउने हो भने कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित चाहिन्छ मलाई। त्यो पनि सेमी प्रेसिडेन्सियल भनेको छ मैले बारम्बार, अर्ध कार्यकारी भनेको छ मैले। अमेरिकाको भनेको छैन, यो अरूको एजेन्डा हो। रोवान्डाको मोडल भनेको छ मैले, फ्रान्सको मोडल भनेको छ मैले। कुरा बुझ्नु भने ब्रिटिसको मोडल हो भने ब्रिटिसको मोडल, दुईटा संविधान बन्छ देशमा, कमन ल, सिभिल ल। फ्रेन्चहरू अलि बढी सिभिल ललाई बिलिभ गर्छन् जस्तो लाग्छ मलाई। कमन ल यो हाम्रो हो, ब्रिटिसको। त्यसकारण यो ब्रिटिसको कमन ल अनुसार बनेन र विश्लेषण पनि भएन। कमन लले के भन्छ, यहाँ नलेखेको कुरा राष्ट्रपतिले कानुन बनाउन पाउँछ भनेको छ कमन लले। न कमन लको यहाँ कुरा गर्छन्, कुरा बुझ्नु भने न गणतन्त्रको संविधान हो भनेर व्याख्यासहित विश्लेषण गर्न सक्छन्, न यो व्यवस्था वेस्टमिन्स्टर प्रणाली हो भनेर भन्न सक्छन्। त्यसकारण नेपालको संविधान गलत बनेको प्रमाणित भएको छ। यो मेरो शब्दमा भनेका कुराहरू भए। अब व्यवहारमा कसरी प्रमाणित भयो यो देशमा भने अन्तरिम संविधान बनिसकेपछि रुखमागत कटवाललाई हटाउने निर्णय भरै पात्र जो कोही भए पनि त्यो गर्न पाइन्थ्यो, तर त्यसलाई रोक्दियो कसले? राष्ट्रपतिले। कार्यकारी त्यति बेला किन बनेको उहाँ? अदालतले रोक्न चाहिँ सही थियो होला, होइन न? राष्ट्रपतिले रोक्न पाइन्छ? उत्तर चाहिन्छ मलाई। मेरो सबैभन्दा आदरणीय पात्र हो रुखमागत कटवाल। म व्यक्तिको नामतिर नजाउँ, भलै त्यो मान्छे दिपेन्द्र कण्डेल होला। रोक्न पाइन्छ कि पाइँदैन? पाइँदैन। मन्त्री परिषदको निर्णय आलङ्कारिकले पठाउने हो, मन्त्री परिषदको निर्णय। कुरा बुझ्नु भने उहाँले किन रोकेको? रामवरण यादवजीले विश्लेषण गर्नु होला, उहाँले पनि बोलेको जस्तो लाग्छ मलाई कति कुराहरू। त्यहाँनिर कार्यकारी अधिकार मिच्यो कि मिचेन? त्यहाँबाट सुरु भएको छ राष्ट्रपतिले कार्यकारी व्यवस्था यो देशमा सुरु गराएको। त्यसकारण यो संविधान यस्तो बनाएको छ, देख्दा आलङ्कारिक बनाएको छ राष्ट्रपतिलाई, तर भित्री जिस्ट चाहिँ कार्यकारी बनाएको छ यो संविधानले। अहिलेको विवादको चुरो पनि एउटै यही हो। मलाई यो धेरै पछि म आज यो ठाउँमा आएको, आजको भोलि विश्लेषण गर्न सकिँदो रहेनछ। धेरै पछि म यो ठाउँमा आएँ र यो देशले प्रमाणित गरेको छ आज, र आज 76 को 5 मा पुगेको छ। 76 को 5 को धारा म पढ्छु एकपटक। राष्ट्रपतिलाई दिएको अधिकार 76 को 5 पढ्छु। प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा 4 अनुसार उहाँले विश्वासको मत लिनु भएको छैन, त्यो लिन पर्थ्यो भन्ने म मान्छे। अरु सबै दलका मान्छे त्यो होइन, बरु प्रधानमन्त्री बन्न भनेर शीतल निवास पुगे। म भएको भए पहिला अदालत जान्थे, पहिला 4 अनुसार विश्वासको मत लिनुस्, होइन भने राजीनामा गर्नुस्, अनि बल्ल राष्ट्रपतिले आह्वान गर्न पाउँछ बनाउँथे मैले। यो उहाँहरू खालि पदको लागि मात्र हिँडेको, सिस्टमको लागि हिँडेको देखिँदैन। अब नसकेमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भनेको छ। नियुक्त गर्ने भनेको छ। के भने मैले?
नियुक्त अपोइन्ट गर्ने भनेको छ। राष्ट्रपतिले आधार सङ्कलन गरेर पार्लियामेन्टमा पठाउने भनेको भए आलङ्कारिक हुन्थ्यो। राष्ट्रपतिकोमा 146 अथवा 49 बुझाउने तीनटा जे भए पनि, तर त्यो चाहिँ सरासर डकुमेन्ट कहाँ जाने, पार्लियामेन्टमा जाने बनाइदिएको भए त्यो एउटा आलङ्कारिक हुन्थ्यो। त्यो राष्ट्रपति उहाँलाई निर्णय गर्ने अधिकार 5 ले दिएछ। अब म भन्न चाहन्छु यो देशमा, म भन्न चाहन्छु म कालो कोटहरुलाई 76 को धारा 5 ले सांसदलाई निरङ्कुश बनाउँछ भन्दा अभिव्यक्ति दिनेहरू कहाँ लेखेको छ? त्यो अभिव्यक्ति उहाँहरूको किन फिर्ता लिन सक्छ उहाँहरूले भने 76 को 5 मा प्रधानमन्त्री नियुक्त गर्ने अधिकार दिने राष्ट्रपतिलाई मैले हिजो ट्विट गरेको थिएँ रिपोर्टर्स क्लबमा, रिपोर्टर्स नेपालमा भाइरल पनि भएको छ। 2047 सालको संविधान अनुरूप राजा ज्ञानेन्द्रकै कुरा गरौँ, 2061-62 को कुरा होला यो। फेरि सक्षम लागेर एकपटक हटाइसकेको देउबालाई सक्षम लागेर राजा ज्ञानेन्द्रले दोस्रो पटक के गर्नुभयो? प्रधानमन्त्री नियुक्त गर्नुभयो कि भएन? राष्ट्रपतिलाई सक्षम लाग्यो भने राष्ट्रपतिले देउबालाई नियुक्त गर्न पर्थ्यो कि पर्थेन? पर्थ्यो। यो दुईटामा फरक चाहिँ के छ? केपी शर्मा ओलीको नाम मैले लिन बन्द गरेँ हिजोबाट, त्यो म अब जरुरी छैन मलाई। म प्रधानमन्त्रीको बाटोमा म माथि क्रस भएँ हिजोबाट, म राष्ट्रपतिकोतिर आइसकेको छ एनालाइसिस। केपी शर्मा ओलीको पात्र जो कोही भए पनि राजा ज्ञानेन्द्रलाई सक्षम लाग्यो भने देउबा प्रधानमन्त्री बनाउन सकिँदो रहेछ 2047 को संविधान अनुरूप। 2072 को 76 को धारा 5 मा राष्ट्रपतिलाई सक्षम लाग्नु पर्ने रहेछ। कुरा बुझ्नुहुन्छ? 76 को धारा 5 मा सक्षम लाग्न पर्ने कोलाई रहेछ? राष्ट्रपतिलाई। ज्ञानेन्द्रलाई सक्षम लागेन भने नगर्न सक्नुहुँदो रहेछ। राष्ट्रपतिलाई सक्षम लागेन भने नगर्न सक्नुहुँदो। राष्ट्रपति कार्यकारी भयो कि आलङ्कारिक? मलाई यसको उत्तर चाहिन्छ। कोही कसैले दिन सक्दैन, च्यालेन्ज हो। मलाई यसको उत्तर चाहिन्छ। कुरा बुझ्नु पर्यो। त्यसकारण संविधानको धारा 5 कहाँबाट आयो भन्ने कुरा मैले रिसर्च गरेको छु। यहाँ भारतको संविधान छ, यो नेपालको हो, अंग्रेजीमा मसँग भारतको संविधान नै बोक्नु भएको छ। यो नेपालको हो, यो कहिलेकाहीँ अंग्रेजी र अंग्रेजी वर्ड मिलाउनु पर्छ। हो, यो कन्स्टिट्युसन अफ इन्डिया हो। कुरा बुझ्नु भने यो दुईटा किताब मैले कुनै पनि एउटा व्यक्तिलाई दिएँ भने फाइन्ड द डिफरेन्सेस, हैन, फाइन्ड द सिमिलरिटिज एन्ड द डिफरेन्सेस इन बिट्विन दिज टु कन्स्टिट्युसन्स मैले भने प्रत्येक नेपाली अंग्रेजी पढ्नु पर्यो, अंग्रेजी पढेर बुझ्नु पर्यो। प्रत्येक नेपालीले दुईटा बुझा कम्तीमा, एउटा ए भन्ने शब्द पनि नकाटिएका दुईटा बुझा पाउँछ प्रत्येक नेपालीले। हुबहु पाउँछ। के छ त्यो बताइदिनु। हुबहु पाउँछ। म हजुरको अर्को कुरा गर्दैछु। म एउटा डिजोल्युसनको मात्रै म एउटा भनिदिन्छु अहिलेलाई है। 85 को डिजोल्युसन, 85 को ओके। यहाँ लेखेको छ 83 मा ड्युरेसन अफ हाउस अफ पार्लियामेन्ट भनेको चाहिँ संसदको कार्यकाल कति हुने भन्ने कुरामा हाउस अफ द पिपल अनलेस सुनर डिजल्भ भन्ने जुन शब्द स्याल कन्टिन्यू फर 5 इयर्स भन्ने शब्द हुबहु सारेको छ भनेको अगावै अनलेस डिजल्भ सुनर भनेको अगावै विघटन भएकोमा बाहेक बनायो। यो अंग्रेजीमा सेम छ, यहाँ पढ्यो हुन्छ कि कुरा बुझ्नु भने। यो मैले पहिला पनि कुरा गरेको थिएँ। यो एउटा भयो। अब सुन्नुहोस्, यो संविधानको धारा 76 को 5 मा जुन कुरा लेखिएको छ विश्वको कुनै पनि वेस्टमिन्स्टर प्रणालीमा त्यो कुरा लेखिएको छैन। राष्ट्रपतिले नियुक्त गर्ने कुरा नट पोसिबल। त्यो बुझा नै हुँदैन। अरूमा के हुन्छ वेस्टमिन्स्टरमा भने
ब्रिटेनमा के छ भन्दा ठुलो दलले सरकार बनायो भने उसले डिजल्भ गर्न पाउँछ। एउटै पार्टी भयो भने कसले गरेको हो डिजल्भ? बोरिस जोन्सनले गरायो होइन, प्राइम मिनिस्टर होइन त, गरायो हो कि होइन? त्यहाँ गराएको छ। विश्लेषणका कुरा यहाँ गर्छन् यिनीहरू। आफूलाई मन लाग्दी गर्ने विश्लेषण भयो भने नेपालमै बस्ने, त्यसपछि आफूलाई अलि च्याप्न थाल्यो भने ब्रिटेनमा यो छ भन्छ, ब्रिटेनमा यो छ भने ब्रिटेनमा भएका सबै कुरा विश्लेषण गर न। संसदीय व्यवस्था ब्रिटेनमा यो छ पोलिसी भन्छन् आफ्नो पक्षमा पार्नलाई। भलै केपी शर्मा ओलीले भनिदिनु भयो त्यो कुरा, ब्रिटेनले पनि गरेको थियो 1 नम्बरमा भने। अरू कुरा पनि ब्रिटेन अनुसार हुनु पर्यो नि। मन लाग्दा आँखा चाहिँ चस्मा चाहिँ अमेरिकाको भनेर कम्पेयर गर्ने, प्यान्ट चाहिँ इन्डियाको भनेर कम्पेयर गर्ने, सर्टको प्रश्न उठा के सर्टको कुरा गर्नु, उसले चस्मा नै अमेरिकाको लाउँछ भने जस्तो कुरा नगरौँ न। यो गलत भयो। विश्लेषण हान्ने हो भने इक्वल हान्नुपर्छ, इक्वल साइड लिएर विश्लेषण गर्ने। यी कालो कोटहरूको अभिगत संविधानले देखाइदियो। आज वेस्टमिन्स्टर सिस्टम होइन, यो भारतको कपी। अब सुन्नुहोस्, अब 5 मा भारतको कपी मैले सिधाइसकेँ। अब 5 मा आयो। यो 5 को धाराले अबको देशमा आन्दोलन गर्छ। 5 को धाराले, 5 ले आन्दोलन त अब निम्त्याइसक्यो नि। मैले यही कुरा भने यो 5 ले आन्दोलन गर्छ। 5 भन्ने बुदा राख्न हुँदैन थियो। यदि राख्न हुन्थ्यो भने राजा चाहिन्थ्यो भनेको छ उहाँ फेरि। त्यसकारण राजाको विद्यादेवी भण्डारीको ठाउँमा आज राजाले गरेको निर्णय हो भने जनतालाई स्वागत हुन्थ्यो कि के हुन्थ्यो? पार्टीगत त हुन्थेन नि। विद्यादेवी भण्डारीले गरेको निर्णय पार्टीगत बन्यो। त्यो पात्र जो कोही भए पनि भोलि पार्टीगत बन्छ। यो संविधान फेल भयो। न आज न भोलि, अविलम्ब यही संविधान राख्ने हो भने, धारा 5 राख्ने हो भने, धारा 5 मा यो निर्दलीय हुन्छ कि हुँदैन त्यो पनि छुट्याउ, राजा ल्याएर राख। यदि यो कुरा गर्न सकेन कसैले भने यो संविधान चाहिँ बन्दैन। अब संविधान बचाउने हो भने पनि राजाको यो संविधान वेस्टमिन्स्टर प्रणाली जाने हो भने राजा, यो होइन हामी गणतन्त्रवादी हो भन्ने कुरा गर्ने हो भने कार्यकारी राष्ट्रपति। र त्यो अधिकार राजा ज्ञानेन्द्रलाई, शेरबहादुर देउवालाई सक्षम छ कि छैन भनेर चुन्ने अधिकार दिनुलाई म कार्यकारी अधिकार मान्छु, आलङ्कारिक मान्दिन। त्यो अधिकार किन दिएको? अब धारा 76 को 5 मा कालो कोटहरूले भने जस्तै सांसदहरू निर्दलीय हुन्छन्। कहाँ लेखाएको छ त्यो? सांसदहरूले अर्को पार्टीमा गएर भोट हाल्न पाउँछन्। कहाँ लेखाएको छ? सांसदहरूले दलको व्हिप मान्न पर्दैन। कहाँ लेखाएको छ? राष्ट्रपतिले मान्न पर्ने कारण चाहिँ अब के छ अब कारण? भनेपछि अब यो बीचमा चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ त? जस्तो तपाईले आन्दोलनको कुराहरुमा आन्दोलनको त विपक्षी गठबन्धनले घोषणा गरिसक्यो। त्यो गराए किन हो? त्यो गराए किन हो? उहाँहरुलाई यो कुरा पहिल्यै थाहा भइसक्यो। त्यो भएर गराए हो। होइन भने अदालतको निर्णय वेट गर्नुहुन्थ्यो उहाँहरुले। थाहा भइसक्यो उहाँहरुलाई। उहाँहरुले बुझिसक्नुभयो राजनीति गराए हो भने। मैले बोल्नै पर्दैन। राष्ट्रपतिले पावर लिनुहुन्छ। मैले यो दोस्रो भिडियो हजुरलाई भनेको आज। राष्ट्रपतिको शासन, राष्ट्रपति शासन यो देशमा हुनुपर्छ, हुन्छ। कार्यकारी राष्ट्रपति यो देशमा बनाउनु पर्छ, जनमत संग्रह गर्नुपर्छ। यो एउटा आइडियोलोजी भयो। अब अर्को कुरा बोलिदिन्छु म तपाईलाई। त्यो कुराको विरोधमा आन्दोलन हुन्छ अब देशमा, काठमाडौँमा। अब यो आन्दोलन सुरु हुन्छ। आन्दोलन हुन्छ। यो भइसक्यो त बिहान। झण्डा त उठिसक्यो त। अदालतको निर्णय आउनुभन्दा पहिल्यै गरिसक्यो, डराइसक्यो त, लुल खसिसक्यो नि। सबै थाहा भइसक्यो त, भित्री कुरा सबै थाहा भइसक्यो नि। भोलिको स्टेप के त सबै प्रश्न छ त। अब त्यो आन्दोलनलाई प्रयोग गर्न सक्ने आधारहरू देखिएका छन्। अर्थात् विदेशी शक्तिको कसैको डिजाइनमा त्यो आन्दोलनमा जातीय द्वन्द्व छिराउन सक्ने घटना यो 2-4 दिनको मिडियाले पनि देखाएको छ। यो घटना सानो घटना होइन। यो रूपा सुनारको केस, त्यो अदालतमा त्यो घरबेटीवाला घरबेटी होइन। घर स्याङ्जा भनेको काठमाडौँको कुरै छोड्नुहोस् सर,
अमेरिकामा सम्म कोठा पाउन गाह्रो भयो मलाई। अमेरिकामा सम्म कोठा पाउन गाह्रो भयो मलाई। घर स्याङ्जा भनेको। अब म कहाँ जाउँ, कुन अदालतमा जाउँ? म अचम्म भयो मलाई त कुरा बुझ्नुभयो नि। त्यसकारण जातीय द्वन्द्व हुन सक्छ काठमाडौँमा। त्यो भएर मैले बारम्बार भनेको छु, काठमाडौँमा जातीय द्वन्द्व गराउने बिउ रोपिएको छ यो देशमा। यति कुरा बुझ्न सक्नुपर्छ मान्छेले। काठमाडौँका जनताले यति कुरा बुझ्नुपर्छ। अब बिउ रोपिएको छ। अब अर्को कुरा, राजावादीहरूले यो आन्दोलनलाई प्रयोग गर्न सक्छ र राजावादीहरू त आफै आन्दोलनको तयारी गरेको छन्। यो आन्दोलनमा अगाडि देखिएका 100, 150, 200 जना चाहिँ राजनीतिक टाउका हुन्छन्, अरू पछाडि भाडाका जनता हुन्छन्। टाउका अगाडि हिँडिरहेछ, पछाडिको जनतामा पछाडिबाट राजावादीले आएर आफ्नो बनाइसक्यो भने त सिद्धियो। त्यसकारण यो व्यवस्था अब सिद्धियो, यो संविधान सिद्धियो। यो संविधानको औचित्य अब यो देशमा छैन। राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने भयो। अब त्यो होइन, मैले दुईटा कुरा गरेँ नि। कार्यकारी कार्यकारी राष्ट्रपति विभिन्न सुन्नुहोस्, रोइलो चलिरहेको प्रष्ट नेपाली कार्यकारी हामीले संविधानलाई ट्र्याकमा ल्याउने भनेको यसलाई परिवर्तन गर्नुपर्छ, अर्थात् शासकीय स्वरूपमा राजा सहितको संसदीय व्यवस्था हुन पनि सक्छ। कुरा भन्नु भने त्यसमा राजाको पाठ महत्त्वपूर्ण हुन्छ, अथवा कार्यकारी राष्ट्रपति हुन्छ तर मान्छे राष्ट्रपति र पार्टीकै मान्छे प्रधानमन्त्री हुने व्यवस्था जुन छ नि, यो मैले बोलेको छु मैले तपाईँलाई। पार्टीको मान्छे राष्ट्रपति र पार्टीको मान्छे प्रधानमन्त्री हुने यो जुन चेन अफ कमान्ड छ नि, यो संविधान चाहिँ रहँदैन। अब यसको विश्लेषण गरेर बचाउ गर्न क्षमता छैन। मैले धेरै भनिदिइसकेको छ, धेरै कम भइसक्यो। कसैले बचाउन सक्दैन किनभने त्यो त्रुटि नै भइसकेको रहेछ। र मलाई यसमा एउटा अन्तर्राष्ट्रिय हस्तक्षेपको गन्ध आएको छ। आज नेपालमा बारम्बार 10 देखि 15 वर्षमा आन्दोलन गराउने यो विदेशी डिजाइन पो हो कि जस्तो एउटा देख्छु। छिनछिनमा 10 वर्षमा परिवर्तन गराइदिने भइरहेको छ। त्यसकारण अबको यो परिवर्तन गराउनको लागि 76 को 5 धारा कसैको डिजाइन अनुरूप बनेको हो जस्तो मलाई चाहिँ लाग्छ। जुन धाराको विश्लेषण दुईटा तहमा विश्लेषण भएका छन्, किनभने त्यहाँ एउटा शब्द राखिएको छैन। राष्ट्रपतिलाई लागेमा भन्ने शब्द राख्न पाइँदैन थियो, त्यसले कार्यकारी बनाउँछ। हजुर चेयरम्यान, म एक्जिक्युटिभ डाइरेक्टर, उहाँ बाबु पनि डेपुटी डाइरेक्टर, म कार्यकारी हो, हजुर कार्यकारी होइन। हरेक कुरा म हजुरकोमा लिएर जान्छु, हजुरले स्वीकृति गर्नुहुन्छ। तर एउटा यस्तो कन्डिसन आइदियो कि हजुरले निर्णय लिन पर्ने भयो। योभन्दा पहिला सन्दीपजी साइन गर्नुहोस् मात्रै हुन्थ्यो अध्यादेशहरू। योभन्दा पहिला सबै कुरा ल हजुरले यो गरिदिनु पर्यो मात्रै हुन्थ्यो। अन्तिममा एउटा घटना के भयो भने, सर यो हजुरले गर्न मिल्छ कि मिल्दैन, हजुरले आफ्नो विवेक प्रयोग गर्नुहोस् भनेपछि हजुरको निर्णय चल्ने भयो। यति नबुझिकन के विश्लेषण गरिराखेका छन्। भोलि उनका छोराछोरीले त पढ्छन् नि यार, किताब त जान्छन् नि उनीहरूले। त यस्तो विश्लेषण गरेका छन् कालोकोटले, आफ्ना छोराछोरीले यो किताब पढ्यो भने यो बाबु बौला आएछ भनिदिन्छन्। कुरा बुझ्नुभयो? अन्तिममा पनि छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अबको सिम्पल कुरा के हो भने 76 को 5 ले राष्ट्रपतिलाई कार्यकारी बनाउने संविधानको त्यो धारा कसको डिजाइनमा राखियो भन्ने मेरो कन्सर्न। त्यो धारा कहाँबाट आयो? त्यो न 47 को संविधानमा छ त्यो धारा, किनभने त्यहाँ त राजा छ। कहाँबाट आए नै थाहा छैन। तर त्यसको मकसद के छ भन्दा यही घटना बनाउन हो कि तिर पनि राजनीतिक लक्षित गर्नुपर्छ र त्यति पावर राख्नुपर्छ। हिजोको त्यो जातीय मुद्दालाई राजनीतिक रूपमा एनालाइज गर्न सक्ने पावर पनि राख्नुपर्छ पोलिटिक्समा। भोलि जातीय द्वन्द्व हुन्छ, हुनसक्छ काठमाडौँमा, नेवार र दलित बीच फाइट हुनसक्छ काठमाडौँमा।
यसलाई कन्ट्रोल गर्नको लागि हामीले अविलम्ब सही निर्णय लिनुपर्छ, संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ। संविधानलाई ट्र्याकमा ल्याउने अब नेताहरू त अब जोलाई भए पनि राजासहित संसदीय व्यवस्था भारतको जस्तो होइन बेलायतको जस्तो अथवा कार्यकारी राष्ट्रपति, पहिलो प्र्याक्टिस कार्यकारी राष्ट्रपतिमा हुन्छ जस्तो लाग्छ मलाई। त्यो भनेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी। र यो आर्मी शासन डेमोक्रेटिक हुन्छ, यो अटोक्रेटिक हुँदैन। किन? विश्वमा कुनै पनि राष्ट्रपतिले आर्मी शासन लगाएका घटना छैनन् जो आलङ्कारिक हो। यो पहिलो घटना हुनेछ नेपालमा। त्यसकारण म्यानमारको सैनिक कु, पाकिस्तानको सैनिक कु, अहिले चाडमा अथवा उता जिम्बाब्वेमा पहिला भएको सफ्ट कु, म जिम्बाब्वे पनि मैले त्यही समयमा मेरो इलेक्सन अब्जर्भेसनको काम थियो। ती घटनाहरूलाई नेपालको सैनिकसँग जोड्न मिल्दैन, किनभने यसमा पोलिटिकल लिडरले लिड गर्ने हो र उहाँको पछाडि लाखौं जनताहरू हुन सक्छन्। त्यसकारण यसले देशलाई दुई ग्रुप त्यहाँ छुट्टिन सक्छ। एक ग्रुप सत्ता पक्षको, अर्को ग्रुप विरोधीको। यो बीचमा भिडन्त हुन सक्छ यो देशमा। वी हेभ टु बी भेरी केयरफुल। दुई पक्षको भिडन्त हुन सक्छ, त्यसले जातीय द्वन्द्व मच्चाउन सक्छ र काठमाडौँमा जातको द्वन्द्व मच्चाउने सेन्स दिपेन्द्र कण्डेलले पाएको छ। यसरी विश्लेषण गर्न जरुरी हुन्छ। र अबको बाटो मैले प्रष्ट भन्दै कि कार्यकारी राष्ट्रपति व्यवस्थालाई जनताले समर्थन गर्नुपर्छ, होइन भने राजा ल्याएर संसदीय व्यवस्थालाई ट्र्याकमा ल्याउनुपर्छ। अर्थात् नेपाली निष्पक्ष जनताको आँखामा कि विद्यादेवी भण्डारी कि ज्ञानेन्द्र शाह, यो दुई बाहेक विकल्प अब नेपालको छैन। पत्रकार महोदय, धेरै धेरै धन्यवाद यहाँलाई यो समय सम्वादको लागि। थ्याङ्क यू सो मच।